दुबई आएपछि सबैले घुम्नै पर्ने ठाउँ हो। आज हामी मिराकल गार्डनमा आइपुगेका छौँ। यहाँ मिराकल गार्डन यस्तो खुलै खुल्ले सजिलो एउटा गार्डन छ। यहाँ टिकट काट्नुपर्ने चाहिँ टिकट काट्ने लाइन लागिरहेको छ र एकजनाको टिकट समथिङ 50 रुपिस, दुईजनाको 96 रुपियाँ लागिरहेको छ र हामी मिराकल गार्डन गेटभित्र प्रवेश गरेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँको दृश्य, पक्कै पनि यहाँ विभिन्न फुलहरूले सजाइएका, फुलहरूले बनाइएका विभिन्न आकृतिहरू छन् होइन। उहाँहरू मेरो हुनुहुन्छ, मेरो मस्तले घुम्दै हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ। हामी यहाँ लबैलो खुसानी भएको यो फुलै फुलले बनाएको चित्रहरू यहाँले देख्न सक्नुहुन्छ, आकृतिहरू। यहाँ विभिन्न लगभग यहाँ 9 लाख फुलहरूले बनेको एकदमै फुलै फुलले सजिएको गार्डन छ। यहाँ सब यहाँ देख्नुहुन्छ, यहाँ ठुल्ठुलो यहाँ होटेलहरू छन् अनि क्याफेहरू छन्, सबै फुलै फुलले घेरिरहेका छन्। यहाँ विभिन्न किसिमका हात्तीहरू अनि यसै गरी यहाँ एरोप्लेनहरू, यहाँ खाना खानालाई आफूहरूले ल्याएको टिफिनहरू, खानालाई टेबलहरू छ, चेयरहरू छ, पानीहरू पिउन सक्नुहुन्छ, पानीको एकदमै महँगो हुन्छ। यहाँ तपाईँहरूले घुम्दाखेरि बाहिरबाट कहिले खाना बोकेर आउनुपर्ने हुन्छ, किनकि यहाँको खाना धेरै महँगो छ। तपाईँले सस्तो हुन्छ बाहिरबाट बोकेर आउँदाखेरि, भने यहाँ एउटा पानीलाई 5 ग्राम पर्ने रहेछ, सानो बाहिर 1 ग्राम पर्छ भने भित्र चाहिँ 5 ग्राम पर्छ। हेर्नुहोस् यहाँको दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु यो च्यानलबाट। कृपया यो च्यानलमा अझै यस्तै यस्तै भिडियोहरू अपडेट हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु, र नजिकैको भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि अबको आउँदो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ सक्नुहुन्छ एरोप्लेनहरू अनि यसै गरी फुलै फुलले सजिएको एरोप्लेन छ। हेर्नुहोस् एकदमै यहाँ लभका चिन्हहरू फुलै फुलले सजिएका छन् अनि यहाँ एकदमै रमाइलो रहेछ। दुबई आएपछि एकपटक घुम्नै पर्ने ठाउँ यो, धेरै घुम्दैन, 6 महिना खुल्छ, 6 महिना बन्द हुन्छ होइन। जाडोमा मात्रै खुल्छ, अब गर्मीमा बन्द हुन लागेको छ होइन। यो बन्द हुनुभन्दा अहिले त बन्द भइसकेको छ, हुनुभन्दा 2-4 दिन अगाडि हामी त्यहाँको भ्रमण गएर चाहिँ यो घडी हो हेर्न चाहिँ हामीले फुलै फुलले सजिएको घडीहरू बनाएको छ। अनि यहाँ विभिन्न देशबाट भ्रमण गर्ने आउने मान्छेहरू हुनुहुन्छ, यहाँ भ्रमण गर्न आउनुहुन्छ, उहाँले दुबई आएपछि घुम्नै पर्ने ठाउँ भनेर छ। विभिन्न नेसनालिटीको मान्छेहरू यहाँ घुम्न आउनुभएको छ, मैले उहाँहरूसँग भेटिरहेको छु, देख्न सक्नुहुन्छ। मैले सकभर त्यहाँको भिडियोहरू पुरै हाल्ने कोसिस गरेको छु, र यदि तपाईँहरूलाई कस्तो लाग्छ